र मैले उद्घोष गरे अनुसार एउटा क्याम्पमा एउटा पश्चिमेली भाग नेपालको कुनै पनि क्षेत्रमा हामी गर्नेछौँ। 3टा एम्बुलेन्स चाहिँ हामी नेपालमा डोनेट गर्नेछौँ र मैले अगाडि भने जस्तै त्यो 25 लाख रुपियाँबाट 1000 चाहिँ म मेरो आमालाई सरस्वती माताको देन हो। सरस्वती मातालाई रेस्पेक्ट गर्दै आमालाई लगेर दिनेछु। त्यसै गरी मैले उद्घोष गरेको थिएँ कि शरणार्थी शिविरमा एउटा एम्बुलेन्स र पूर्वमा भयो र पश्चिममा नेपालको पश्चिमेली भाग कुनै पनि एउटा निड भएको ठाउँमा अर्को एम्बुलेन्स भनेको थिएँ र आज म अर्को घोषणा के गर्दैछु भने 2टा शिविर छ। यही शिविरमा हिजो मेरो हजुरआमा समयमा एम्बुलेन्स नपाएको कारणले ज्यान गुमाउनु परेको थियो र मनमा जहिले पनि खड्किरह्यो उपस्थित र एउटा एम्बुलेन्सले भ्याउँदैन भनेर आज बिहान मात्रै मैले सन्देश पाएँ। मेरो आदरणीय दिल्ली अधिकारीज्यू, मेरो कलाकारिता क्षेत्रको अभिभावक, उहाँलाई म मेरो आमा बुवा भन्दा पनि माथिको स्थानमा राख्ने गरेको छु जहिले पनि। उहाँले सन्देश पठाउनु भएको रहेछ। बेलडाङ्गीमा एउटा एम्बुलेन्स, सँगसँगै पत्रीमा अर्को एम्बुलेन्स, 2टा गरेर यहाँहरूलाई एम्बुलेन्सको सुविधा हामी गर्दैछौँ, डोनेसन गर्दैछौँ एउटा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको तर्फबाट। र मैले उद्घोष गरे अनुसार एउटा क्याम्पमा एउटा पश्चिमेली भाग नेपालको कुनै पनि क्षेत्रमा हामी गर्नेछौँ। 3टा एम्बुलेन्स चाहिँ हामी नेपालमा डोनेट गर्दैछौँ र मैले अगाडि भने जस्तै त्यो 25 लाख रुपियाँबाट 1000 चाहिँ म मेरो आमालाई सरस्वती माताको देन हो। सरस्वती मातालाई रेस्पेक्ट गर्दै आमालाई लगेर दिनेछु र मैले जितेको ट्रफी मेरो मात्रै होइन, यहाँहरू सम्पूर्णको हो। यो खुसियाली आज यहाँहरूसँग आएर प्रत्यक्ष बाँड्न पाएँ। झूला संगी जन्म जन्म झूला संगी भागेगा पर पीपल छोएगा पर पीपल यो तन दिए यो मन दिए यो तन दिए यो मन दिए तिमीलाई एक मायालु भागेर भर पिपल छोएर भर पिपल। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। गाडी उकालो जाउँ माक्स छुट्टी यहाँ बल्ल रह्यो। लगायत आसपासका सम्मान गर्नुभएको छ। आतिथ्य समुदायको तर्फबाट यो सम्मान किरण गजमेरको लागि गरुडको भारी हो। राम्रो काम गर्नका लागि यो ठुलो जिम्मेवारी पनि हो र धेरै धेरै पटक हामी यो बेलडाङ्गी ग्राममा आइरहेका छौँ। संसारभरिबाट हेर्नुभएका तपाईँ दर्शकलाई हार्दिक हार्दिक सम्मान छ। जसरी मानिसले सम्मान पाइरहेको छ त्यो सम्मानले मानिसलाई अझ खबरदारी, अझ जिम्मेवारीपूर्ण, अझ धेरै मानवीय काम गर्नु यति धेरै सम्मान पाइरहेको छ। तपाईँलाई कस्तो लाग्छ? एकदम खुसी छु, एकदमै धेरै सम्पूर्ण फ्यान्सहरूलाई, सम्पूर्ण शिविरका प्रमुखज्यूहरूलाई, टिएफसीका पदाधिकारीज्यूहरूलाई खदा अर्पण गरिदिनुको लागि म निवेदन गर्न चाहन्छु। सम्पूर्ण सबैजनालाई नमस्ते। नमस्ते फर्काउनु भएन।
बेलडाँगी शिविरवासी सम्पूर्ण मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई फेरि पनि नमस्ते एकचोटि भन्नुहोस् त ल हजुरहरूले बिहानदेखि नै दिउँसोदेखि नै कोरेर बस्नुभएको छ मलाई थाहा छ अलिकति आउनमा ढिलो भयो यो धैर्यता यो माया यो आशीर्वाद एकदमै धेरै मैले मेरो मनमा राखेको छु मेरो शिरमा राखेको छु अब म थोरै केही कुराहरू बोल्छु हजुरले एकैछिन धैर्य गरेर सुनिदिनु होला मलाई यहाँ आउँदाखेरि धेरै कुरा भन्न मन छ धेरै कुरा बोल्न मन छ थोरै भावुक थोरै खुसी मिश्रित अहिले मैले फिल गरिरहेको छु र विशेष गरी आज यस माहौलमा उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मैले सम्मान गर्नुपर्ने आफ्नो क्षेत्रमा आफ्नो ओहदामा सम्मानित व्यक्तित्वहरू मलाई लाग्छ शिविर व्यवस्थापन समितिका अध्यक्ष क्याम्प सचिव हुनुहुन्छ है क्याम्प सचिव र मैले अघि नै भनिहालेँ आफ्नो क्षेत्रमा आफ्नो ओहदामा सम्मानित व्यक्तित्वहरूलाई नमन गर्न चाहन्छु र हामीसँग आज इन्द्रेणीबाट एकदमै दिग्गज व्यक्तित्व कृष्ण कडेलज्यू आउनु भएको छ पूर्वाञ्चलको त हिरो नै भन्छु म उहाँलाई राजेश गतानीज्यू उहाँ हुनुहुन्छ सँगसँगै रमित ढुङ्गानाज्यू दिलीप रायमाझीज्यू र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका एमडी रुद्र बान्याज्यू सँगसँगै मलाई थाहा छैन अब म अलिकति सानैमा अमेरिका प्रस्थान भएको पनि हो यहाँनिर के अहिले अब शिविरमा धेरै चेन्जेसहरू आइसकेको छ कुन पोस्ट छ को हुनुहुन्छ मलाई त्यो के भन्छ त्यो पोस्टको नामहरू आएन र धेरैलाई टाइटल आएन नामहरू आएन धेरै हजुरहरूको नाम मलाई थाहा छैन सो सम्पूर्ण एकमुष्टमा म हजुरहरूलाई सम्मान नमन गर्दै मेरो कुराहरू अगाडि बढाउन चाहन्छु भोइस अफ नेपाल सिजन 3 को यात्रा मैले कसरी सुरु गरेँ भने कसरी तय गरेँ भने भुटानबाट लखेटिनु पर्यो सर्वप्रथम त नेपालबाट नै हाम्रो पुर्खाहरू भुटान जानुभयो एउटा काम गर्ने सिलसिलामा भनौँ या कामको सिलसिलामा जानुभयो त्यस पछाडि त्यहाँको रहनसहन हुँदै गर्दाखेरि सिटिजन त्यहीँ पाउनुभयो नागरिक लिनुभयो त्यस पछाडि फेरि पनि नेपाली भाषा कला साहित्य सङ्गीत नेपाली भाषा वेशभूषा त्याग्नु नसकेकै कारण आन्दोलन चलेपछि त्यहाँबाट आफ्नो सर्वस्व त्यागेर भाग्नु परेको पीडा आफ्नो देश छोड्नु परेको पीडा तपाईँ हामी बाहेक अरू कसरी फिल गर्न सक्छ जस्तो मलाई लाग्दैन र क्याम्प आइसकेपछि नेपाल फेरि पनि आइसकेपछि शरणार्थी जीवन माइखोलाको बसाइ मैले आफूले नभोगे पनि मेरो हजुरबुवा मेरो पुर्खाहरूले कहानी गर्नुभएको अझै पनि झलझली याद छ 7वटा शिविरमा बस्यौँ अभावको जिन्दगी अभावको बाल्यकाल सम्झिँदाखेरि दुःख लाग्छ खुसी लाग्छ यो हिसाबले कि त्यो दुःख थिएन भने भुटानबाट लखेटिनु परेको थिएन भने दुःखबाट टल्किएर नै आज यो भोइस अफ नेपालसम्मको यात्रा तय भएको जस्तो लाग्छ सो त्यस हिसाबले पनि यहाँहरूले यो मैले मात्रै देखेको सपना होइन भोइस अफ नेपाल सिजन 3 मा जानुको कारण चाहिँ जुन नेपालबाट भुटानबाट फेरि नेपाल शरणार्थी जीवन व्यतीत गरिसकेपछि अझै पनि यहाँहरू हुनुहुन्छ 7 देखि 8,000 भुटानी शरणार्थी तमाम हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सो यो कनेक्सन यो हाम्रो पुर्खाहरूको इतिहास हाम्रो यो भाइचाराको नाता सम्बन्ध कतै न कतै गुमिरहेको हो कि हामी हराइरहेको हो कि त्यो कुराले सधैँ मलाई पिरोल्थ्यो सधैँ मलाई घोचिरहन्थ्यो सो त्यो एउटा खाल्टो भनौँ यो एउटा दूरी सानो भए पनि पुलको काम म केही गर्न सक्छु कि भन्ने मलाई एकदमै धेरै मेरो सपना थियो त्यही सपनालाई मैले मेरो आदरणीय इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका सिइओ श्री दिल्ली अधिकारीज्यू सम्पूर्ण इन्ट्रा फाउन्डेसन उहाँहरूप्रति हाम्रो केही टिम मिलेर जस्तै बामाको केही दाजुहरू बामा टिम मिलेर हामीले उहाँसम्म पुग्यौँ र हाम्रो प्रस्तावलाई राख्दाखेरि म त अझ भन्छु नेपाली
सङ्गीत नेपाली भाषा साहित्य सङ्गीतमा जगेर्ना गर्ने म जस्ता धेरै कलाकारहरू नयाँ उदाउँदै गरेको कलाकारहरूको अभिभावक नै हुनुहुन्छ उहाँ दिल्ली अधिकारीज्यू। उहाँलाई मैले रिक्वेस्ट गरेँ, हामीले रिक्वेस्ट गर्दाखेरि उहाँले के भन्नुभयो भने यो सपना मेरो मात्र होइन, हाम्रो मात्र होइन, सम्पूर्ण नेपाली भाषी नेपाली जाति देश तथा विदेशमा बस्नुभएको सम्पूर्णको सपना हो। भाइ जानुहोस् र यसको पछाडि इन्ट्रा फाउन्डेसन सँगसँगै यहाँहरू सम्पूर्णको आशीर्वाद मिल्यो, यहाँहरू सम्पूर्णको प्रेयर प्रार्थना। हाम्रो मेरो मात्रै गीत सङ्गीतको लडाइँ थिएन, हाम्रो जातिको लडाइँ, हाम्रो पहिचानको लडाइँ गर्दै गर्दाखेरि तपाईँहरूले छाप्रोमै बसेर पनि तपाईँहरूले आज मैले सुनिरहेको छु रासनको सुविधा पनि काटिएको छ होइन, तपाईँको हेल्थ सेक्टरको सुविधा, एजुकेसनको सुविधा धेरै चिजबाट वञ्चित हुँदै गर्दा पनि आफ्नो गाँस काटेर आफ्नो छोराछोरी आफ्नो परिवारको खुसी छोडेर तपाईँहरूले मलाई भोट गरिदिनु भएको छ। किनभने एउटै मात्रै उद्देश्य हाम्रो जाति, हाम्रो पहिचान, हाम्रो गुमेको परिवार, हाम्रो गुमेको आफन्तहरूसँग जोडिनको लागि यो लडाइँ थियो। यो लडाइँमा हामी तपाईँहरू सम्पूर्णको आशीर्वादले आज सफल हुन सकेको छौँ र यो सफलता सबैलाई मेरो नमस्ते छ। र मैले के भन्न खोजिरहेको छु भने यो लडाइँ, यो पहिचानको लडाइँ, यो भाषाको लडाइँ, हाम्रो नेपालीत्व जोगाएर बसिएको हामी इभन यहाँ क्याम्पमा र विदेशमा अहिले जहाँ जहाँ छौँ, हामी धेरैवटा राष्ट्रमा छौँ। हाम्रो सपना सुरुवात हुने ढोका मात्रै खुलेको हो जस्तो लाग्छ। ममा धेरै जिम्मेवारी आएको छ। अब नेपाली सङ्गीत जगतमा मैले धेरै गर्नुपर्ने छ मेहनत, इँटा थप्ने काम मैले गर्नुपर्ने छ, ममा चुनौती छ र यहाँहरूले मलाई यसरी नै माया आशीर्वाद बरकरार राख्नुहुन्छ, म लड्दा उठाउनुहुन्छ, मैले राम्रो प्रशंसा गर्नुहुन्छ, मैले राम्रो गरेको ठाउँमा आशीर्वाद दिनुहुन्छ भन्ने मैले सोचेको छु। र यो भोइस अफ नेपालको उपाधि जित्दै गर्दाखेरि मैले एउटा कुरा बोलेको थिएँ, आज मैले नेपालको नागरिकता पाएको छु भनेर ट्रफी उठाएको थिएँ। र यो मेरो मात्रै आवाज होइन, तपाईँहरू सम्पूर्णको आवाज, तपाईँहरू सम्पूर्ण नेपाली भाषी भुटानी विदेश देश शरणार्थी शिविरमा बस्नुभएको आवाज मैले बोलेको हो जस्तो लाग्छ। त्यस हिसाबले अबको यात्रामा जहिले पनि मेरो तपाईँहरू जति पनि यहाँ क्याम्पमा बस्नुभएको छ, मेरो एउटै मात्रै उद्देश्य हुनेछ कि हामी यहाँ बसेका शिविरमा बसेका मेरा आमा बुबा दाजुभाइ, म पछिको यी मैले देखिरहेको छु यस्ता साना भाइ बहिनीहरूको भविष्यको लागि नेपाल सरकारले के गर्न सक्छ, नागरिकता दिलाउने कामहरूदेखि लगेर अब के सुविधा दिन सक्छ, कसरी हामी एउटा व्यवस्थित बनाउने उद्देश्यमा म सदैव मैले अगाडि बढ्ने यात्राहरूमा यसलाई ध्यान दिनेछु, यसमा जोड गर्नेछु। र त्यसै गरी आज म जहाँ छु, म जे छु, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन दिल्ली अधिकारीज्यू, मैले आज टी सर्ट पनि इन्ट्रा फाउन्डेसनकै लगाएर आएको छु। यदि इन्ट्रा थिएन भने म यहाँ हुन्थिनँ। विगतका वर्षहरूदेखि नै इन्ट्रा फाउन्डेसनले शिक्षा राहतदेखि लगेर विभिन्न शरणार्थी शिविरमा मात्रै होइन कि नेपालका विभिन्न भागहरूमा दुःख पर्दा, बाढी जाँदा, आगलागी हुँदा हरेक दुःखमा इन्टरनेसनली करोडौँको राहत, शिक्षा क्षेत्रमा कन्ट्रिब्युसन र कलाकारिता क्षेत्रमा भाषा साहित्य सङ्गीत जोगाउने यो कार्यमा लगानी गरिरहेको छ। आफ्नो नेपाली पहिचान बचाउने कार्यमा लगानी गरिरहेको छ। एउटा उदाहरण म पनि हो। जसरी मैले नेपाली भाषा विदेशमा बसेर पनि भाषा सङ्गीत गाइरहेको छु, उहाँहरूको साथ सपोर्टले गर्दा आज देशकै नम्बर 1 रियालिटी सो भोइस अफ नेपालसम्मको यात्रा लिएर आएँ। प्रताप सुब्बाज्यूबाट कोरिएको इतिहास, साङ्गीतिक इतिहास आज भोइस अफ नेपालको उपाधिसम्म पुगेको छ। यो सुरुवात हो। म जस्ता धेरै ससा आफूमा भएको प्रतिभा, पीडाबाट नै सृजना जन्मिने हो, पीडाबाट नै राम्रो सृजना बन्छ भन्ने एउटा उदाहरण बोल्न चाहन्छु। दुःखबाट कहिले पनि आत्तिनु हुँदैन, सुखमा कहिले मातिनु हुन्न भन्ने सल्लाह सुझाव दिन चाहन्छु। र मैले भोइस अफ नेपाल जित्दै गर्दाखेरि 25 लाख रुपियाँ जुन क्यास प्राइज पाएको थिएँ,
म आज एउटा कुरा घोषणा पनि गर्न चाहन्छु। मैले अस्ति पनि मिडिया मार्फत भनिसकेको छु, त्यो 25 लाख रुपियाँ मैले कमाएको, मैले मेहनतको परिश्रमले गरेको चिज होइन। यहाँहरूकै आशीर्वाद, यहाँहरूकै सपना, यहाँहरूकै मेहनत, यहाँहरूकै भोटको कारण यहाँहरू मात्रै होइन, मलाई हेरिरहनु हुने, मलाई सुनिरहनु हुने, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मेरो नेपाली आमा बुबा, मेरो आफन्तजनहरू, यहाँहरूको कन्ट्रिब्युसनले गर्दा मैले त्यो पुरस्कारको भागीदार भएको हो। र म त्यो पुरस्कारलाई जसरी मैले हजुरको आशीर्वाद स्वरूप पाएँ, त्यसरी नै म मानव कल्याण एउटा राम्रो समाजसेवाको लागि गर्न चाहन्थेँ। र त्यसै गरी मैले उद्घोष गरेको थिएँ कि शरणार्थी शिविरमा एउटा एम्बुलेन्स र पूर्वमा भयो र पश्चिममा नेपालको पश्चिमेली भाग कुनै पनि एउटा निड भएको ठाउँमा अर्को एम्बुलेन्स भनेको थिएँ। र आज म अर्को घोषणा के गर्दैछु भने 2टा शिविर छ। यही शिविरमा हिजो मेरो हजुरआमा समयमा एम्बुलेन्स नपाएको कारणले ज्यान गुमाउनु परेको थियो र मनमा जहिले पनि खड्किरह्यो उपस्थित र एउटा एम्बुलेन्सले भ्याउँदैन भनेर आज बिहान मात्रै मैले सन्देश पाएँ। मेरो आदरणीय दिल्ली अधिकारीज्यू, मेरो कलाकारिता क्षेत्रको अभिभावक, उहाँलाई म मेरो आमा बुवा भन्दा पनि माथिको स्थानमा राखिने गरेको छु जहिले पनि। उहाँले सन्देश पठाउनु भएको रहेछ, बेलडाङ्गीमा एउटा एम्बुलेन्स, सँगसँगै पत्रीमा अर्को एम्बुलेन्स, 2टा गरेर यहाँहरूलाई एम्बुलेन्सको सुविधा हामी गर्दैछौँ, डोनेसन गर्दैछौँ एउटा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको तर्फबाट। र मैले उद्घोष गरे अनुसार एउटा क्याम्पमा एउटा पश्चिमेली भाग नेपालको कुनै पनि क्षेत्रमा हामी गर्नेछौँ। 3टा एम्बुलेन्स चाहिँ हामी नेपालमा डोनेट गर्दैछौँ। र मैले अगाडि भने जस्तै त्यो 25 लाख रुपियाँबाट 1000 चाहिँ म मेरो आमालाई सरस्वती माताको देन हो, सरस्वती मातालाई रेस्पेक्ट गर्दै आमालाई लगेर दिनेछु। र मैले जितेको ट्रफी मेरो मात्रै होइन, यहाँहरू सम्पूर्णको हो। यो खुसियाली आज यहाँहरूसँग आएर प्रत्यक्ष बाँड्न पाएँ, साट्न पाएँ। यति धेरै भाग्यमानी ठानेको छु कि शरणार्थी जीवनको त्यो घाउ, त्यो अभावको त्यो मुमेन्ट्सहरू, त्यो पलहरूलाई आज यो भोइस अफ नेपालको ट्रफीले, यो उपाधिले थोरै भए पनि मलम लाउने काम गरेको महसुस गरेको छु। र म जस्तै हजुर सम्पूर्णले त्यो त्यसरी नै लिइदिनु भएको छ, सोचिदिनु भएको छ जस्तो लाग्छ। हामी जहिले पनि जहाँ रहे पनि नेपाली भएर बाँचौँ, भुटानप्रति सदैव धन्यवादी भएर बाँचौँ, कुनै पनि गुनासो नगरौँ, भुटानमा उत्तिकै सम्मान गरौँ, नेपाललाई उत्तिकै सम्मान गरौँ। यदि माहौल मिलेछ फेरि पनि विदेश थर्ड कन्ट्री रिसेटलमेन्टको प्रक्रिया सुरु भयो भने तपाईँहरू सम्पूर्णलाई म उतै जानलाई रिक्वेस्ट पनि गर्छु। यहीँ बस्नुभयो भने त अझ राम्रो, वहाँ जानुभयो भने पनि मनमा नेपाल, शिरमा नेपाल, सदैव हाम्रो शिरमा, हाम्रो मनमा नेपाल हाँसिरहोस्, नेपाल बाँचिरहोस्, भुटान बाँचिरहोस्, भुटान हाँसिरहोस्। र यो भन्दै आज म जहाँ छु, जे छु, सम्पूर्ण भुटनिज कम्युनिटी, नेप्लिज कम्युनिटी, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन, तपाईँहरू हुनुहुन्थेन भने म आज यहाँ हुन्थिनँ। तपाईँहरूले नै जन्म दिनुभयो एउटा भोइस अफ नेपालको प्लेटफर्ममा, तपाईँहरूले नै आज भोइस अफ नेपालको उपाधि दिलाउनु भएको छ। यहाँहरूप्रति एकदमै धेरै आभारी प्रकट गर्दै, आभारी हुँदै, धेरै लामो पनि बोले, कति कुरा बोल्न जानिनँ होला, भुलत्रुट भयो होला, सच्याएर सुनिदिनु होला। यहाँहरू सम्पूर्णको मेरो मात्रै आमा बुवाको सन्तान भएको छुइनँ, अब यहाँहरू सम्पूर्णको छोरा, सम्पूर्णको सन्तान भएको छु जस्तो लाग्छ। अझै धेरै माया दिनु होला, अझै धेरै आशीर्वाद दिनु होला। नेपाली सङ्गीत क्षेत्रको लागि योगदान पुर्याउन धेरै ठुलो चुनौती बोकेर हिँडेको छु। सो मलाई लड्दा उठाउनु होला, राम्रो गर्दाखेरि प्रशंसा गरेर ताली दिनु होला, सदैव माया आशीर्वाद राख्नु होला। धेरै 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 धन्यवाद दिँदै बिदा हुन चाहन्छु।